हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको धेरै नै खास भिडियो रहेको छ। यो सेटमा रहेको एमसीक्यू क्वेशन कुनै न कुनै प्रिभियस इयरबाटै तानेको छ र तपाईहरु फुल भिडियो हेर्नु होला, किनकि हरेक भिडियो एमसीक्यू जुन राखेको छु सबै 4-5 चोटी सोधेको क्वेशनकै रहेको छ हैन। हाम्रो च्यानललाई पुरा भिडियो हेरेर मात्र राम्रो लागे मात्र लाइक र शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ, किनकि यो यस्तो भिडियोहरु तपाई हेर्नुहुन्छ नि आफै सब्स्क्राइब गर्नुहुन्छ मलाई थाहा छ। र आजको दिपायल कार्यालयको जुन भ्याकेन्सी थियो उसको फर्म कसैलाई चाहियो भने तपाईहरु आफ्नो मेल आइडी यो भिडियोमा चाहिँ मेल आइडी ड्रप गर्न सक्नुहुन्छ। म सबैलाई सर्टलिस्टेड गरेर सबैलाई एकैचोटी म मेल गर्दिन्छु ताकि तपाईहरुलाई सबैलाई सहयोग होस्, ताकि सबैजना फर्म भर्नुहुन्छ, किनकि यो धेरै नै मात्रामा यो भ्याकेन्सी खोलेको छ। लोकसेवाको भ्याकेन्सी कहिले आउँछ आउँदैन, करारको भ्याकेन्सीमा पनि सेम यही सिलेबस हुनेछ र तपाईहरु पनि फर्म भरेर चाहिँ जब लिनुस्। यस्तो करारमा लिएर त्यसपछि चाहिँ लोकसेवा फाइट गर्नु होला। अहिलेको आजको भिडियोको क्वेशनहरुतिर म लगिरहेछु तपाईहरुलाई। आजको क्वेशन फर्स्ट रहेको छ 450 नम्बरबाटै स्टार्ट गरिरहेछु। द ब्याक्टेरिया व्हिच रिक्वायर्ड फ्री अक्सिजन फर देयर सर्भाइभल आर कल्ड। यसको सही उत्तर हुन्छ तपाईको फकुल्टेटिभ हैन। 450 को सही आन्सर हुन्छ तपाईको ए। फ्री अक्सिजन रिक्वायर भनेको छ नि, त्यही भएर एरोबिक ब्याक्टेरिया हुन्छ र जसलाई चाहिदैन त्यो एनाएरोबिक ब्याक्टेरिया हो। र जुन ब्याक्टेरिया तपाईको अक्सिजन भए पनि नभए पनि जीवित हुन्छ नि त्यसलाई चाहिँ फकुल्टेटिभ ब्याक्टेरिया भन्छ। यो कुरा याद राख्नु होला। अब क्वेशन नम्बर 451 मा जाउँ। 451 मा पनि त्यही रहेको छ। 452 तिर लग्दै छु। आजको जुन सेट छ 452 देखि स्टार्ट गर्दै छु। द फर्मुला फर प्राइस फ्लो हैन, यसमा प्राइस फ्लो हुँदैन पाइप फ्लो हुन्छ, याद गर्नु होला। यो PIPE यहाँ लेखिहाल्नु, PIPE प्रिन्ट अलिकति मिस्टेक छ। द फर्मुला फर पाइप फ्लो सजेस्टेड बाई हेजन विलियम फर्मुला सोधेको छ। हेजन विलियम फर्मुलामा के हुन्छ तपाईको, यो पाइप फ्लोको इक्वेसन हो र हेजन विलियम फर्मुला टोटली डिपेन्ड हुन्छ रफनेस कोफिसिएन्ट अफ पाइपमा हैन। र त्यही भएर यसको भेलोसिटीको फर्मुला पनि रहेको छ 0.849, यानी कि 0.84 मान्न सक्नुहुन्छ। 0.849 CR टु द पावर 0.63 र S टु द पावर 0.53 हुन्छ। र यो फर्मुलामा चाहिँ R चाहिँ हाइड्रोलिक रेडियस अथवा हाइड्रोलिक मिन डेप्थ हो र भेलोसिटी V = मिटर पर सेकेन्ड मा हुन्छ र C चाहिँ हेजन विलियम कोफिसिएन्ट हो र R = A बाई एरिया बाई पेरिमिटर र S = HL/L हाइड्रोलिक ग्रेडियन्ट हो। र यसको सही उत्तर हुन्छ तपाई अब जानिसक्नु भयो होला। अब B चाहिँ यसको सही आन्सर हुने भयो। हेजन विलियम फर्मुला V = 0.85 CR टु द पावर 0.63 र S टु द पावर 0.54 हुन्छ। अब 453 मा के रहेको छ, द फ्याक्टर टु बी कन्सिडर्ड फर द सोर्स अफ सिटी वाटर सप्लाई इज। कुन कुन फ्याक्टर चाहिँ कन्सिडर्ड हुन्छ त 453 को सही आन्सर हुन्छ तपाईको डी, अल अफ द अबव। क्वान्टिटी एन्ड क्वालिटी अफ एभाइलेबल वाटर, कस्तो क्वालिटी र क्वान्टिटीमा छ, र एलिभेसन अफ द सोर्स अफ वाटर, हामी कहाँ कति माथिबाट ल्याइरहेछौँ पानी, र जनरल टेरेन इन्टरभेनिङ द एरिया, यो पनि चाहिँ धेरै नै कन्सिडरेबल थिङ हो। यो वाटर सप्लाईको लागि हामी जब वाटर सप्लाईको सोर्स खोज्छौँ र त्यहाँबाट ल्याउने काम गर्छौँ, यो चाहिँ धेरै नै मेजर कुरा हो। यसको डी आन्सर सही आन्सर हुन्छ। अब 454 नम्बरमा के रहेको छ, द टोटल डेप्थ अफ वाटर रिक्वायर्ड फर क्रप ड्युरिङ द इन्टायर पिरियड अफ द क्रप इन द फिल्ड इज कल्ड। टोटल डेप्थ भनेको छ रिक्वायर्ड बाई crop during the entire period the crop is in the field is called। यसलाई चाहिँ डेल्टा भन्छौँ। यसको सही आन्सर डेल्टा हो। डेल्टा को डेफिनेसन नै हुन्छ तपाईको इट इज द टोटल डेप्थ अफ वाटर रिक्वायर्ड बाई क्रप ड्युरिङ द इन्टायर पिरियड अफ द क्रप इन द फिल्ड एन्ड इज डिनोटेड बाई डेल्टा। र यसको चाहिँ सेन्टिमिटर अथवा मिटरमा चाहिँ यसको युनिट हुन्छ र डेल्टा भनेको यो हो। र ड्युटी भनेको इट इज द इरिगेसन क्यापेसिटी अफ अ युनिट अफ वाटर, इट इज डिनोटेड बाई डी हुन्छ।
र यसको चाहिँ रिलेसन छ तपाईको डेल्टा इज इक्वल टू 8.64 b/d, यानी कि इरिगेसन क्यापेसिटी अफ युनिट वाटरलाई चाहिँ ड्युटीले रिप्रेजेन्ट गर्छ र यसको रिलेसनसिप पनि याद गर्नु होला। डेल्टा इज इक्वल टू 8.64 b/d मेट्रिक सिस्टममा र 1.985 b/d एफपीएस सिस्टममा हुन्छ र डेल्टा इज इक्वल टू टोटल डेप्थ अफ वाटर सप्लाई इन मिटर र ड्युटी भनेको ड्युटी इन हेक्टेयर पर क्युबिक हुन्छ और एकर पर क्युबिक हुन्छ। र बेस पिरियड कसलाई भन्छ त्यो पनि बुझिराखौँ। बेस पिरियड अफ अ क्रप जुन छ नि, बेस पिरियड अफ अ क्रप फ्रम द टाइम व्हेन इरिगेसन वाटर इज फर्स्ट इस्युड फ्रम द प्रिपरेसन अफ द फर द प्रिपरेसन अफ द ग्राउन्ड फर प्लान्टिङ द क्रप टू द लास्ट बिफोर द हार्वेस्टिङ, यसलाई चाहिँ बेस पिरियड भन्छौँ। जो कि चाहिँ बेस पिरियड पनि यसमा छ अप्सनमा, यो त्यो सोद्धाखेरि बेस पिरियड लगाउनु होला। यदि भन्छ तपाईको फर्स्ट वाटर इस्युड फर द प्रिपरेसन अफ ग्राउन्ड एन्ड लास्ट वाटरिङ बिफोर द हार्वेस्टिङ, यसलाई चाहिँ बेस पिरियड भन्छ। र क्रप पिरियड सोद्धाखेरि क्रप पिरियड भनेको इट इज द इन्स्ट्यान्ट अफ इट्स सविङ टू द हार्वेस्टिङ, यानी कि जबदेखि चाहिँ हाम्रो क्रप देखिन लाग्यो र त्यहाँदेखि लिएर बिफोर द हार्वेस्टिङसम्म जुन वाटर लाग्छ त्यसलाई चाहिँ क्रप पिरियड भन्ने गर्छौँ। त्यो हुँदाखेरि डी लगाउनु, यानी कि चारवटै अप्सन चाहिँ धेरै नै इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो चाहिँ चारवटै अप्सनबाट कुनै न कुनैबाट सोधिरहेको हुन्छ इरिगेसनबाट। अब 455 मा जाउँ। द डेप्थ अफ रूट जोन इज 90 सेन्टिमिटर, डेप्थ अफ रूट जोन चाहिँ 90 सेन्टिमिटर छ भने, डेप्थ अफ रूट जोन यदि 90 सेन्टिमिटर छ भने यसलाई चाहिँ कुन श्रेणीको कुन चाहिँ बिउलाई भन्छ हैन, कुन बीज चाहिँ डेप्थ अफ रूट जोन 90 सेन्टिमिटर जसलाई चाहिँ स्ट्यान्डर्ड मानेर बनाएको छ हैन। त राइसको लागि नै डेप्थ अफ रूट जोन 90 सेन्टिमिटर हुन्छ र एभरेज डेल्टा अफ राइस क्रप जब सोध्छ नि, एभरेज डेल्टा अफ राइस क्रप त्यसमा चाहिँ 120 सेन्टिमिटर लगाउनु होला। तर यसमा सोधेको छ के डेप्थ अफ रूट जोन, यसको लागि 90 सेन्टिमिटरको लागि राइस नै हुन्छ सी। तर एभरेज डेल्टा अफ द राइस क्रप सोद्धाखेरि 120 लगाउनु होला त्यसमा, त्यो पनि सोधेको क्वेसन हो। र फल इज प्रोभाइडेड इन रिज केनालमा चाहिँ फल प्रोभाइड हुन्छ, यो पनि याद राख्नु होला। र क्रप पिरियडमा जस्तो कि यो कोर डेप्थ जुन छ नि, कोर डेप्थको आधारमा पनि क्वेसन सोधिरहेको हुन्छ। जस्तो कि राइस क्रप हुन्छ, राइस क्रपको लागि कोर डेप्थ 19 सेन्टिमिटर अथवा 190 mm हुन्छ र व्हिटको लागि 13.5 सेन्टिमिटर अथवा 135 mm हुन्छ र सुगर केनको लागि 165 mm अथवा 16.5 सेन्टिमिटर हुन्छ। त्यो चाहिँ कोर डेप्थको आधारमा सोध्ने गर्छ, त्यो पनि याद राख्नु होला। म यहाँ लेखिदिँदै छु। राइसको लागि RICE राइसको लागि 19 सेन्टिमिटर र व्हिटको लागि 13.5 सेन्टिमिटर, यो याद राख्नु होला। अब क्वेश्चन नंबर 456 में जाओ। अ सडन फॉल ऑफ लेवल ऑफ ग्राउंड along the alignment of canal joined by an inclined bed is called के भन्छ यसलाई। अब सबभन्दा पहिला म हाइड्रोलिक जम्पलाई तपाईलाई डिस्क्राइब गर्न गइरहेको छु। हाइड्रोलिक जम्प कसलाई भन्छ त्यो पनि सोधेकै क्वेशन हो। हाइड्रोलिक जम्प पहिला बुझ्नुस्, त्यसपछि यो क्वेशनको लागि पनि भन्छु। हुन त्यसको चाहिँ सही आन्सर चाहिँ तपाईको रिज हैन र्यापिड फल हुन्छ। 456 को चाहिँ ए आन्सर हुन्छ हुन त। र यसको लागि अब तपाईहरु पहिला हाइड्रोलिक जम्प बुझ्नुस्। हाइड्रोलिक जम्प भनेको के हो? अ सडन और टर्बुलेन्ट पासेज अफ वाटर फ्रम low level critical depth to high level critical depth during which the velocity passes from supercritical to subcritical flow मा चाहिँ जब velocity of water pass हुन्छ त्यसलाई चाहिँ हाइड्रोलिक जम्प भन्छ। तर a sudden fall of level of ground along the alignment of canal joined by the inclined bed भन्दाखेरि र्यापिड फल भन्छ, किनकि यो सडन फल भनेको छ त्यो पनि सडनै टर्बुलेन्ट फल हो। तर त्यसमा सुपर क्रिटिकल टु क्रिटिकल डेप्थमा वाटर पुग्छ, त्यसलाई चाहिँ हाइड्रोलिक जम्प भन्छ। र हाइड्रोलिक जम्प इज नोन एज स्ट्यान्डिङ वेभ पनि भन्छ त्यसलाई। र हाइड्रोलिक जम्प इज द
इज द ऱ्यापिड भ्यारिड फ्लो हो। हाइड्रोलिक जम्प चाहिँ ऱ्यापिड भ्यारिड फ्लो हो। त्यो यो कुरा याद राख्नु होला। यो त ऱ्यापिड फ्लो हो तर त्यो चाहिँ हाइड्रोलिक जम्प चाहिँ ऱ्यापिड भ्यारिड फ्लो हो। यसको एन्सर ए हुने भयो। अब 457 मा के रहेको छ? 457 मा रहेको छ द मेजर अफ हार्डनेस consistency for bitumen as an indication of suitability for any particular construction is carried out by 457 को सही उत्तर रहेको छ तपाईको बी पेनिट्रेसन टेस्ट। पेनिट्रेसन टेस्टले चाहिँ हार्डनेस हामी फाइन्ड गर्छौं। हार्डनेस और सफ्टनेस अफ बिटुमिन बाय मेजरिङ डेप्थबाट हामी हार्डनेस र सफ्टनेस अफ बिटुमिन पत्ता लगाउँछौं र त्यसको स्ट्यान्डर्ड टाइम जुन हुन्छ पेनिट्रेसनको त्यो 5 सेकेन्ड मात्रै हुन्छ र टेम्परेचर 25 डिग्री सेन्टिग्रेड हुन्छ र यो पेनिट्रेसन टेस्ट हामी गर्छौं पेनिट्रोमिटरबाट। यो कुरा पनि याद राख्नु होला किनकि यो पनि सोधेको चीज हो। पेनिट्रोमिटर र पेनिट्रोमिटर को जुन भ्यालु हुन्छ x/10 mm 2y/10 mm यसरी चाहिँ रेशियोमा लेखिन्छ। अनि र इट इज डन फर हार्डनेस। हार्डनेस फाइन्ड गर्नको लागि हामी यो पेनिट्रेसन टेस्ट गर्छौं र यसमा चाहिँ जस्तो कि अब सफ्टेनिङ पोइन्ट तपाईहरुलाई थाहा होला। सफ्टेनिङ पोइन्ट अफ बिटुविन जुन x/y को फर्ममा रेशियोमा लेखिन्छ जसमा चाहिँ अप्पर न्यूमेरिकल भ्यालु जुन छ त्यो चाहिँ सफ्टेनिङ टेम्परेचर x डिग्री सेन्टिग्रेड र लोअर भ्यालु चाहिँ पेनिट्रेसन नम्बर चाहिँ जुनमा दिन्छ त्यो चाहिँ त्यस्तो टेम्परेचर हो जसमा चाहिँ particular degree of softening under specified condition of test रिंग बल टेस्टबाट त्यो सफ्टेनिङ पोइन्ट चाहिँ फाइन्ड आउट गर्छौं। त्यो चाहिँ सफ्टेनिङ पोइन्ट हो र स्पेसिफिक ग्रेभिटी टेस्ट भनेको द रेशियो अफ मास अफ अ गिभन भ्यालु अफ बिटुविन टु द वाटर content of mass of equal to the water volume of water at 27 डिग्री सेन्टिग्रेड। यानी कि जुन चाहिँ स्पेसिफिक ग्रेभिटी टेस्ट बिटुविन को गर्छौं त्यो भोल्युम अफ बिटुमिन अफ नन कन्टेन्ट टु द मास अफ इक्वल भोल्युम अफ वाटर एट 27 डिग्री सेन्टिग्रेड त्यसलाई चाहिँ स्पेसिफिक ग्रेभिटी टेस्ट चाहिँ भन्ने गर्छौं। र अब क्वेशन नम्बर 458 मा जाउँ। धेरै नै इम्पोर्टेन्ट क्वेशन रहेको छ 458 को पनि। यसमा सोधेको छ The final coat on the ground applied on open textured bituminous road surface for sealing the void to render the surface watertight and strengthen the macadam reduce the porosity is। यसलाई चाहिँ सील कोट भन्छ। तपाईहरुलाई पनि थाहा होला र यस सील कोट भनेको चाहिँ लेयर अफ कोर्स स्यान्ड र बिटुमिन को लेयर हो र सील कोट प्रोभाइड इम्प्रोभाइज सर्फेस एउटा प्रोभाइड गर्छ र यसमा रहेको छ अरु पनि टर्म छ जस्तो कि प्राइम कोट कसलाई भन्छ। इट इज एन इनिशियल एप्लिकेसन अफ बाइन्डर टु एन एब्जॉर्बेन्ट हाईवे सर्फेस। यानी कि इनिशियल एप्लिकेसन जुन छ नि त्यो प्राइम कोट लगाउँछौ त्यहाँ जहाँ एब्जॉर्बेन्ट हाईवे सर्फेस छ पिरियर टु द कंस्ट्रक्शन अफ वेयरिङ कोट। वेयरिङ कोट भन्दा पहिला चाहिँ जुन प्राइम कोट लगाउँछौ त्यो चाहिँ एब्जॉर्बेन्ट हाईवे सर्फेसमा लगाउँछौ त्यसलाई प्राइम कोट भन्छ। र ट्याग कोट भनेको त इनिशियल एप्लिकेसन अफ अ बाइन्डर टु एन एक्जिस्टिङ सर्फेस given to ensure their bond between the new construction and the existing construction जुन छ त्यो र न्यू कंस्ट्रक्शन को बीचमा चाहिँ ट्याग कोट लगाएर एउटा बन्ड बनाउँछ त्यसलाई चाहिँ ट्याग कोट भन्छ। र यहाँ चाहिँ सील कोट को बारेमा सोधेछ। यो प्राइम कोट ट्याग कोट र सील कोट लिएर कुनै बेला क्वेशन सोधिरहेको हुन्छ त्यही भएर याद गर्नु होला। अब 459 मा के रहेको छ द ट्रान्सभर्सेस इन्क्लिनेसन टु द pavement surface E यानी कि सुपर एलिवेशन on the curve is calculated for V designed speed in km/h kmph and R is the radius of the curve। यानी कि V दिएको छ तपाईको kmph मा हैन kmph मा र R इक्वल टु मिटर मा दिएको हुँदा यसको चाहिँ सही उत्तर हुन्छ तपाईको E is equal to super elevation is equal to V square by 225 यसको R यसको चाहिँ सही उत्तर हुन्छ। र यहाँ 255 छ यसमा करेक्सन गर्नु होला 225 हुनु पर्ने यहाँ तपाईहरु याद गर्नु होला V square by
225 हुन्छ, बी मा चाहिँ 225 हुनुपर्ने 225R हुनुपर्ने, यो चाहिँ सही आन्सर हुन्छ। यसैले यसको आन्सर बी हुन्छ। अलिकति प्रिन्ट मिस्टेक छ, यहाँ चाहिँ 225R लेख्नु होला। 260 मा जाउँ। 260 मा के रहेको छ? 260 मा रहेको छ अ ट्राफिक जंक्शन सो डिजाइन्ड that all traffic stream are divided and unobstructed to pass over and under each other is called। यसलाई चाहिँ फ्लाइओभर स्ट्रक्चरल भन्छ हैन। 460 को चाहिँ सही उत्तर हुन्छ तपाईको 460 को ए हुन्छ, फ्लाइओभर स्ट्रक्चरल मेम्बर। र यो चाहिँ इन्डियाहरुमा अरु कन्ट्री गल्फ कन्ट्रीहरुमा धेरै छ, किनकि फ्लाइओभर कन्स्ट्रक्सन अहिले चाहिँ अब फास्ट्यागमा चाहिँ बन्न स्टार्ट हुन्छ, तर अरु नेपालको रोडहरुमा खासै छैन। यो याद राख्नु होला। द ट्राफिक जंक्शन सो डिजाइन्ड दैट ऑल ट्राफिक स्ट्रीम आर डिवाइडेड एन्ड अनअब्स्ट्रक्टेड टु पास ओभर एन्ड अन्डर इच अदर। यसमा के भनेको छ? माथिबाट पनि चल्ने र तलबाट पनि चल्ने एउटा फ्लाइओभर टाइपको हुन्छ कि साइडबाट पनि तलबाट पनि अनि त्यसमाथि पनि फ्लाइओभर टाइपको पनि बनाएको हुन्छ, त्यसबाट पनि गुड्ने गाडी त्यस्तो बनाएको हुन्छ, त्यसलाई चाहिँ फ्लाइओभर स्ट्रक्चरल भन्छ। यो कुरा याद राख्नु होला। 461 मा के रहेको छ? द ब्रिज हुज सेन्टर लाइन इज नोट परपेन्डिकुलर टु स्ट्रीम फ्लो इज। यसको सही उत्तर हुन्छ 461 को डी हुन्छ। एसक्यू ब्रिज भन्छ, नोट परपेन्डिकुलर टु स्ट्रीम फ्लो भनेको छ, त्यही भएर यसको सही उत्तर हुन्छ एसक्यू ब्रिज। अब अर्को के रहेको छ? अर्को रहेको छ तपाईको द मेजरमेन्ट इज मेड इन स्क्वायर मिटर इज इन केस अफ। स्क्वायर मिटरमा चाहिँ कुन चाहिँ हुन्छ? यसमा हलो दिएको छ, हलो कंक्रीट ब्लक, यो चाहिँ स्क्वायर मिटरमा नापिन्छ। यसको सही आन्सर हुन्छ तपाईको सी। 462 को चाहिँ सी हुन्छ। अब क्वेशन नम्बर 462 भयो। 463 मा जाउँ। 463 मा के रहेको छ? द सेन्टर लाइन मेथड इज स्पेशली एडेप्टेड फर एस्टिमेटिङ सर्कुलर बिल्डिङ, हेक्सागोनल बिल्डिङ, ओक्टागोनल बिल्डिङ। बिल्डिङमा चाहिँ सेन्टर लाइन मेथड जेनरली त्यो लिएर हैन एस्टिमेट गर्छौ, किनकि त्यो धेरै नै इजी हुन्छ। तपाईको सेन्टर लाइन ड्र गरेर सेन्टर लाइन तपाईको होरिजेन्टल कतिवटा वाल छ, भर्टिकल कतिवटा वाल छ, सबै सेन्टर लाइन ड्र गरेर निकाल्छौ। त्यही भएर यसको सही आन्सर हुन्छ तपाईको डी। अब 464 मा जाउँ। 464 मा के रहेको छ? 1 क्यूबिक मिटर अफ 1:2:4 कंक्रीट नीड सीमेंट नियरली इक्वल टू। 1 क्यूबिक मिटर में चाहिँ सीमेंट कति लाग्छ तपाईले सोधेछ। अब यसमा सही आन्सर हुन्छ तपाईको 1/1 × 1.54 गर्नु। पहिला 1 × 1.54 गर्नुस्, त्यसपछि बाइ सम अफ द रेशियो 1 + 2 + 4 गर्नुस्। यसको सही आन्सर आउँछ तपाईको 6.64 ब्याग। यसलाई चाहिँ अब जति आउँछ हैन, यसको चाहिँ सही आन्सर हुन्छ तपाईको जति आउँछ त्यसलाई चाहिँ इन्टु गर्नु 0. भोल्युम अफ 1 ब्याग अफ सिमेन्ट 0.0347 बाट मल्टिप्लाई गर्नु होला, अनि त्यसको सही आन्सर आउँछ तपाईको नियरली 6.6 ब्याग जति आउँछ। 1 क्यूबिक मिटर में चाहिँ 6.6 ब्याग जति आउँछ 1:2:4 कंक्रीट यदि गर्दाखेरि। अब क्वेशन नंबर 465, यदि 1:1.5:4 भन्दा 8 ब्याग हुन्छ, 1:1.5:3 भन्दाखेरि 8 ब्याग हुन्छ, जुन कि साइटमा पनि सुन्नुहुन्छ तपाईहरु। अब 465 मा हेर्नुस्। 465 मा के रहेको छ? 465 मा रहेको छ बार चार्ट आर सुटेबल फर माइनर वर्क। यो पनि धेरै चोटी म भनिसकेको छु। यसको सही आन्सर ए हो। अब 466 मा के रहेको छ? टेन्डर ग्यारेन्टी इज जनरली 2.5% अफ कन्ट्र्याक्ट अमाउन्ट को हुन्छ टेन्डर ग्यारेन्टी। अब 467 मा जाउँ। द प्लेस वेयर एयरक्राफ्ट आर केप्ट फर देयर रेगुलर मेन्टेनेन्स इज कल्ड। यसको सही उत्तर हुन्छ 467 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी। ह्याङ्गर में चाहिँ एयरक्राफ्ट को मेन्टेनेन्स हुन्छ जेनरली, रेगुलरली त्यही ह्याङ्गर में लगेर त्यहाँ मेन्टेनेन्स गर्छ। अब 468 मा हेर्नुस्। ट्याक्सी र पार्किङ टर्मिनल बिल्डिङ के हो? म पछिल्लो भिडियोहरुमा पनि डिस्क्राइब 2-3 चोटी गरिसकेको छु, तपाईहरु त्योमा हेर्नु होला। 468 मा रहेको छ व्हिच अफ द फलोइङ इन्टरनेशनल एसोसिएसन इज द वन दैट रिप्रेजेंट द अथोरिटी फर एभिएसन। ICAO, इंटरनेशनल
ICAO वाला जुन छ यो यसको चाहिँ इन्टरनेसनल अथोरिटी चाहिँ इन्टरनेसनल सिभिल एभिएसन अथोरिटी जुन छ नि यसले नै नेपालको पनि हेरिरहेछ हैन। यो इन्टरनेसनलको लागि ICAO हो, त्यही भएर यसको सही उत्तर बी हुने भयो। अब 469 मा जाउँ। 469 मा रहेको छ 12 mm थिक सिमेन्ट कंक्रीट प्लास्टर्ड 1:6 on 100 स्क्वायर मिटर हैन। अब एरिया दिएको छ र यो थिकनेस दिएको छ, मल्टिप्लाई गर्नु होला एउटै युनिटमा लगेर। यो कुरा ध्यान राख्नु होला, 0.012 मिटर इन्टु 100 स्क्वायर मिटर। 100 स्क्वायर मिटर 1.2 आउँछ यसको, तो 1.2 इन्टु 1.44 प्लास्टर 1.4 to 1.5 सम्म यानी कि 1.45 सम्म लिन सक्नुहुन्छ। 1.2 इन्टु 1.4 बाई सम अफ द रेसियो 1+6 7 हुन्छ। अब यो गर्दाखेरि तपाईको आउँछ 0.247 अथवा 248 आउँछ, यतिकै 248 जति आउँछ। यो ध्यानमा राख्नु होला, यस्तो टाइपको क्वेशन सोधिरहेको हुन्छ, त्यही भएर यसको सही आन्सर चाहिँ बी हुने भयो। अब 470 मा जाउँ। विदिन द इलास्टिक लिमिट स्ट्रेस इज प्रोपोर्शनल टु स्ट्रेन हुन्छ। हुक्स लको यही डिफिनिसन नै हो, त्यही भएर यसको आन्सर ए हुने भयो। अब 471 मा जाउँ। 471 मा के रहेको छ? 471 को क्वेश्चन में रहेको छ द मैग्नीट्यूड अफ शेयर फोर्स एट अ डिस्टेंस L/4 फ्रॉम आइदर एंड अफ द सिम्पली सपोर्टेड बीम विथ लोड P एप्लाइड एट मिड स्पान इज। यसमा चाहिँ प्रिन्ट अलिकति मिस्टेक छ, L/4 हुँदैन, यहाँ L/2 हुँदाखेरि L/2 हुनुपर्ने, अनि L/2 फ्रम आइदर एंड हैन, L/2 हैन, एट द सपोर्ट हुनुपर्छ, किनकि यसको आन्सर चाहिँ P/2 दिएको छ। तपाईं हेर्नु होला यसको चाहिँ सही आन्सर कुन हुन्छ, किनकि यसमा जस्तो कि यो चाहिँ दिएको छ हैन, बीम सिम्पली सपोर्टेड बीम, अनि यसमा दिएको छ तपाईको P चाहिँ लोड एट अ सेन्टर, अनि यसमा चाहिँ सोधेको छ L/4 डिस्टेन्समा चाहिँ फ्रम इच इन्ड L/4 डिस्टेन्समा चाहिँ मैग्नीट्यूड सोधेको छ शेयर फोर्स को। तो शेयर फोर्स को मैग्नीट्यूड यहाँ तो P/4 हुनुपर्ने, तर यहाँ चाहिँ P/2 आन्सर छ। P/2 चाहिँ यहाँ हुन्छ, किनकि यसमा थाहै छ जब बीचमा चाहिँ P हुन्छ र सिम्पली सपोर्टेड बीम छ भने RA प्लस RB इजिकल टू P, RA इजिकल टू P/2 र RB इजिकल टू P/2 हुन्छ, सेम टू सेम हुन्छ र P/2 हुन्छ। यदि L/4 सोद्धा P/4 हुनुपर्ने, त्यही भएर यसको यदि सपोर्टमा सोद्धा P/2 र इन्डमा सोद्धा P/4 यसको सही आन्सर हुने हुन्छ। अब 472 मा जाउँ। 472 मा के रहेको छ? फॉर रेनफोर्स कंक्रीट सेक्शन द शेप अफ शेयर स्ट्रेस डायग्राम इज। रेनफोर्स कंक्रीट सेक्शन में के हुन्छ? जस्तो कि तपाईको यो चाहिँ सेक्सन छ हैन, रेनफोर्स कंक्रीट सेक्शन में तपाईको यस्तो हुन्छ, तपाईको पढ्नु भयो होला, कतै न कतै हेर्नु नै भयो होला। यसरी जान्छ हैन प्याराबोलिकली, अनि त्यसपछि यो चाहिँ यस्तो हुन्छ कि यस्तो टाइपको चाहिँ डायग्राम हुन्छ। यो चाहिँ प्याराबोलिक माथि न्यूट्रल एक्सिस को माथि प्याराबोलिक र न्यूट्रल एक्सिस को तल चाहिँ रेक्टेंगुलर हुन्छ। त्यही भएर यसको सही आन्सर कुन हुन्छ? प्याराबोलिक एबभ द न्यूट्रल एक्सिस र रेक्टेंगुलर बिलो द न्यूट्रल एक्सिस, सी आन्सर सही हुने भयो। अब 473 मा जाउँ। 473 मा के रहेको छ? राइज एंड फल मेथड अफ रिडक्सन अफ लेभल इन सर्भेइङ वर्क। राइज एंड फल मेथड भन्छ, जेनरली हाइट अफ इन्स्ट्रुमेंट यूज गर्छौं, तर यसमा राइज एंड फल मेथड भनेको छ। यसमा चाहिँ चेक चाहिँ सबै साइडमा दिनुपर्छ कि बैक साइड, फोर साइड, इंटरमिडिएट साइड सबै ठाउँमा चेक दिनुपर्छ। त्यही भएर यसलाई अल अफ द अबभमा चाहिँ सही आन्सर लगाउनु। यदि हाइट अफ इन्स्ट्रुमेंट भन्दाखेरि त्यो मात्रै बैक साइडमा चेक दिनुपर्छ, त्यो चाहिँ अलिकति सजिलो हुने भयो। तर यो चाहिँ राइज एंड फलबाट एप्रोक्सिमेट इक्वल निस्किन्छ, सब चाहिँ मोर एक्युरेट हुन्छ। त्यही भएर यसको चाहिँ सही उत्तर अल अफ द अबभ हुने भयो। अब 474 मा जाउँ। 474 मा के रहेको छ? ड्यूरिङ लेभलिङ इफ द बैक साइड इज मोर देन फोर साइड, बैक साइड इज मोर देन फोर साइड, यसको तपाईं यसरी बुझ्नुस्, जस्तो कि यो छ हैन, यदि यहाँ स्टाफ राख्दा हाम्रो स्टाफ चाहिँ रिडिङ चाहिँ बढी आउँछ,
यानी कि यसमा दिएको छ तपाईको इफ द ब्याक साइड इज मोर देन 4 साइड, मानौ यो भयो 4 साइड, यहाँ रिडिङ भयो त यो भन्दा बढी हुने भयो त के हुन्छ यदि ब्याक साइड यदि 4 साइड भन्दा बढी रिडिङ देखायो भने त ब्याक साइड इज लोअर पोइन्ट, ब्याक साइड इज लोअर पोइन्टमा हुनु पर्यो त्यसको लागि, अनि मात्रै यो कन्डिसन सेटिस्फाई हुन्छ। त्यही भएर यसको सही उत्तर बी हुने भयो। अब क्वेश्चन नम्बर 475 मा जाउँ। बेन्चमार्क इन सर्भेइङ स्ट्यान्ड फर, बीएम इज इन सर्भेइङ स्ट्यान्ड फर बेन्चमार्क, र यसको चाहिँ फिक्स्ड भ्यालु एज्युम गर्नुपर्छ र त्यसको भ्यालु फिक्स भ्यालु हुन्छ। त्यो पनि सोधिरहेको क्वेश्चन हो कि बेन्चमार्कको भ्यालु नोन इलिभेसन हुन्छ, त्यस्तो टाइपको क्वेश्चन घुमाएर सोधिरहेको हुन्छ। यसमा डाइरेक्ट त एब्रिभिएसन सोधेको छ, बीएम भनेको के हो त बेन्चमार्क। अब 475 को भयो हैन। अब इन सर्भेइङ भनेछ, यो कुरा पनि याद राख्नु होला, झुकिएर बेन्डिङ मोमेन्ट नलगाउनु होला। अब 476 मा के रहेको छ, इन क्लकवाइज ट्राभर्सिङ। ट्राभर्सिङमा एउटा कुरा याद राख्नु, क्लकवाइज भनेको छ कि एन्टी क्लकवाइज। इफ एन इज द नम्बर अफ साइड, द इन्क्लुडेड एंगल सोधेको छ कि एक्सक्लुडेड एंगल सोधेको छ। यदि इन्क्लुडेड एंगल सोध्दाखेरि तपाईको 2n-4 हैन, 2n-4 इन्टु 90 डिग्री हुन्छ, र एक्सक्लुडेड एंगल अथवा एन्टी क्लकवाइज सोध्दाखेरि 2n+4 इन्टु 90 डिग्री हुन्छ। यो याद राख्नु होला। दुवै चाहिँ इम्पोर्टेन्ट क्वेश्चन हो, कुनै बेला इन्क्लुडेड कुनै बेला एक्सक्लुडेड एंगल सोधिरहेको हुन्छ। इन्टेरियर अथवा एक्सटेरियर एंगल पनि बुझ्न सक्नुहुन्छ। एन्टी क्लकवाइज र क्लकवाइजबाट त्यो कुरा चाहिँ डिफाइन्ड हुन्छ। यसको सही आन्सर हुने भयो तपाईको डी। 476 को आन्सर डी हुने भयो। एक्सटेरियर सोध्दा प्लस वाला लगाउनु होला। अब 477 मा जाउँ। 477 मा के रहेको छ, द इफेक्ट अफ कर्भेचर अफ अर्थ इज कन्सिडर्ड इफ द एरिया इज इन किलोमिटर स्क्वायर इज मोर देन 4 हैन, मोर देन 250 हुन्छ। 260 बुकमा लेखा होला। 260 भन्दा बढी भयो भने त्यो जियोडेटिक सर्वे, र 260 भन्दा कम भयो भने प्लेन सर्वे, त्यसरी पनि सोध्न सक्छ। अब 478 मा जाउँ। 478 मा रहेको छ, द लार्जेस्ट स्केल फ्रम द फ्लोइङ इज। जब यो लार्जेस्ट स्केल भनेर सोध्छ नि, त्यसमा एउटा कुरा मात्रै याद राख्नु, न्युमिरेटर, यो चाहिँ डिनोमिनेटर जुन छ नि यो हेर्नु होला। डिनोमिनेटर जसको चाहिँ तपाईको सबभन्दा कम हुन्छ नि त्यही लार्जेस्ट स्केल हुन्छ, र जसको चाहिँ डिनोमिनेटर सबभन्दा लङ हुन्छ नि त्यसकै चाहिँ स्मलेस्ट स्केल हुन्छ। त्यो लार्जेस्ट स्केल त यसमा कुन हुने भयो, अब 50 हुन्छ, किनकि सबभन्दा बढी कम चाहिँ यसकै छ लार्जेस्ट स्केल, त्यही डिनोमिनेटरबाट चाहिँ थाहा हुन्छ। नत्र यसरी तपाईँ गर्न सक्नुहुन्छ कि 1 सेन्टिमिटर बाई, यसलाई पनि 50 इन्टु सेन्टिमिटरमा लाग्नुपर्छ, यसलाई सही गर्नु 5000 मात्रै आउँछ। 1/5000 भनेको यो चाहिँ लार्जेस्ट स्केल हो। 1 सेन्टिमिटर मतलब 5000 सेन्टिमिटरमा चाहिँ 1 सेन्टिमिटर स्केल उसमा राख्ने, म्यापमा राख्ने। तर यसमा के हुन्छ तपाईको 1/42000 को लिनु, त 1 सेन्टिमिटर इज इक्वल टु 42000 को जुन जग्गा हुन्छ त्यसलाई 1 सेन्टिमिटरमा मात्रै राख्न पाइयो। तर लार्जेस्ट स्केल भनेको यो हुनु भयो, किनकि यसमा मात्रै एउटा कुरा मात्रै कन्फ्युज नहुनु होला। एउटा कुरा मात्रै डिनोमिनेटर यो चाहिँ याद राख्नु, यो जसको सबभन्दा कम हुन्छ त्यही लार्जेस्ट स्केल हुन्छ। अब 479 मा हेर्नु। 479 मा के रहेको छ, लेबलिङ इज डन इन सर्भेइङ टु डिटरमाइन। लेबलिङ किन गर्छौ, किनकि भर्टिकल डिस्टेन्स फ्रम अ स्ट्यान्डर्ड पोइन्ट, डिस्टेन्स मात्रै न कि एंगल गलत छ। होरिजेन्टल एरिया पनि हैन, भर्टिकल डिस्टेन्स यानी कि राइज एन्ड फल कति छ त्यसको लागि लेबलिङ इन सर्भेइङ हामी डिटरमाइन गर्छौं। द टु डिटरमाइन द एरिया अफ अ प्लॉट it should be divided in the geometrical figure with all its side is known as, यसलाई चाहिँ ट्रायंगल भन्छौं। डी चाहिँ सही उत्तर हुने भयो। अब 481 मा चाहिँ के रहेको छ, 481 मा रहेको छ, slump test for concrete is carried out to determine workability of concrete, थाहा भएकै कुरा हो। अब 482 मा के रहेको छ, granite mainly composed of quartz and feldspar particle is obtained from
ग्रेनाइट इज composed of quartz and feldspar particle is obtained from sedimentary metamorphic। यसको सही उत्तर हुन्छ तपाईको इग्नियस, किनकि ग्रेनाइट मेनली कम्पोज्ड अफ क्वार्ट्ज हुन्छ र फेल्सपार जुन छ नि फेल्सपार पार्टिकल ओब्टेन्ड फ्रम द इग्नियस रोकबाट फेल्सपार पार्टिकल हामी ओब्टेन्ड गर्छौं। अब 483 मा के रहेको छ, टु रिटार्ड द इनिशियल सेटिङ टाइम अफ सिमेन्ट। इनिशियल सेटिङ टाइम अफ सिमेन्टलाई चाहिँ कम गर्छौ जब जिप्सम एड गर्छौ नि त्यसपछि कम हुन्छ त्यो 483 को चाहिँ बी सही आन्सर हुन्छ। यदि रिटार्ड नगर्ने हैन इन्क्रिज गर्ने त्यसमा चाहिँ ट्राइक्याल्सियम सिलिकेटमा लगाउनु होला। अब यसको 484 मा के रहेको छ, द प्रोपर्टी बाई व्हिच बडी रिटर्न्स टु इट्स ओरिजिनल शेप आफ्टर रिमुभल द फोर्स। यसलाई चाहिँ इलास्टिसिटी भन्छौं। अब 485 मा के रहेको छ, व्हेन इक्वल एन्ड अपोजिट फोर्स एप्लाइड टु द बडी टेन्ड्स टु इलोंगेट इट द स्ट्रेस सो प्रोड्युस्ड इज कॉल्ड। यसलाई टेन्साइल स्ट्रेस भन्छौं। यदि बडी को साइज इलोंगेट भइरहेछ अपोजिट फोर्स को कारणले इलोंगेट भइरहेछ भने टेन्साइल फोर्स हो, र यदि बडी को साइज घटिरहेछ भने कम्प्रेसिभ फोर्स मा त्यति बेला लगाउनु होला। अब 486 मा के रहेको छ, अलोंग न्यूट्रल एक्सिस अ सिम्पली सपोर्टेड बीम फाइबर डू नॉट अंडरगो स्ट्रेन। यसको सही आंसर ए हो। अब इफ द इंटेंसिटी ऑफ प्रेशर P एट एनी पॉइंट बिलो वाटर सरफेस इज WH, P भनेको छ WH, अनि where W is the weight per unit water and H is the height of water and total pressure at the section of wall of surface area A is। यसमा चाहिँ कति हुन्छ त्यो सोधेछ हैन। यसमा चाहिँ 1/2 के हुन्छ, यसमा अर्थ प्रेशर को यो सोइल मेकानिक्स को हैन, सोइल मेकानिक्स को अर्थ प्रेशर मा हेर्न सक्नुहुन्छ 1/2 WHA यसको, यानी कि 1/2 WHA चाहिँ यसको सही आन्सर हुन्छ, जुनमा A चाहिँ एरिया हो, WHA अथवा P * A गर्दा पनि हुन्छ। त P यसमा दिएको छ नि WH, त्यही भएर यसको सही आन्सर हुन्छ A। अब 488 मा के रहेको छ, क्रिम्प एन्ड बज फर्मुला फर फ्लो इन ब्रिक सिवर स्टेट्स एज। म्यानिङ्स फर्मुला जस्तै हो, V = 1/n r⁴ s⁴ 1/2 d यसको सही आन्सर हो। 488 को चाहिँ D सही आन्सर। 489 मा के रहेको छ, रेशियो अफ भोल्युम अफ भोइड हैन, भोल्युम अफ भोइड टु द टोटल भोल्युम अफ सोइल मास। पोरोसिटी को फर्मुला हो भोल्युम अफ भोइड बाय टोटल भोल्युम अफ सोइल मास चाहिँ पोरोसिटी को फर्मुला हो, र भोइड रेशियो को फर्मुला हो भोल्युम अफ भोइड बाय टोटल भोल्युम अफ सोइल इन सोलिड, त्यो पनि याद राख्नु होला। अब 490 मा के रहेको छ, द रेशियो अफ लिक्विड लिमिट हैन, द रेशियो अफ लिक्विड लिमिट माइनस यानी कि WL माइनस वाटर कंटेंट W बाय प्लास्टिसिटी इंडेक्स IP। यसको सही आन्सर कुन हुन्छ, कंसिस्टेंसी इंडेक्स। 490 को चाहिँ सही आन्सर C हुन्छ। अनि 491 मा यूनिफॉर्मिटी कोफिशिएंट अफ अ सोइल इज, यूनिफॉर्मिटी कोफिशिएंट अफ अ सोइल इज CU जुन छ, CU इज ग्रेटर देन इक्वल टु 1 हुन्छ। यूनिफॉर्मिटी कोफिशिएंट को पनि हामी धेरै नै डिस्क्राइब गरिसकेका छौं पछिल्लो भिडियोहरुमा, यो पनि हेर्नु होला। पछिल्लो भिडियोजहरु सबै हेर्दै जानु, धेरै छैन, 25 वटा सेट अहिलेसम्म अपलोड भएछ। टोटल म्याक्सिमम हामी 50 वटा जान्छौं। त्यसपछि म इन्जिनियरिङ वाला पनि स्टार्ट गर्छु। इन्जिनियरिङ को पनि यस्तै 40-50 वटा सेट अपलोड गरेर अनि त्यसपछि सब्जेक्ट वाइज कन्टिन्युअस गर्छु यो च्यानलमा। र एक्सेल एस्टिमेसन बिलिङहरुको पनि म यो आफ्नो च्यानलमै राख्छु भिडियो। त्यो पछि चाहिँ एक्सेल बिलिङहरुको प्र्याक्टिकल नलेज पनि साथसाथै बीचबीचमा अपलोड गरिदै जान्छु हैन। अब यसको सही आन्सर चाहिँ CU इज ग्रेटर देन अर इक्वल टु 1 हुने भयो, D आन्सर सही हुन्छ। अब 492 मा के रहेको छ, कोफिशिएंट अफ परमेबिलिटी अफ अ सोइल इन्क्रिज विथ द इन्क्रिज इन टेम्परेचर हुन्छ, B यसको सही आन्सर हो, डाइरेक्टली प्रोपोर्शनल हुन्छ। अब 493 मा के रहेको छ, 493 मा रहेको छ तपाईको तरजागी बियरिङ फ्याक्टर आर फंक्शनल
फंक्शनल अफ एंगल अफ इंटरनल फ्रिक्सन ओन्ली हुन्छ बी। अब 494 मा छ व्हिच अफ द फलोइङ आर कमनली एडोप्टेड टाइप अफ शेयर रेनफोर्समेंट। व्हिच अफ द फलोइङ आर कमनली एडोप्टेड टाइप अफ शेयर रेनफोर्समेंट भर्टिकल बार हुन्छ यसमा 494 को ए। 494 को 495 में के रहेको छ इन एन ओभर रेनफोर्स कंक्रीट सेक्शन द फेलियर स्टार्ट एट। ओभर रेनफोर्स भनेको छ नि ओभर रेनफोर्स को फेलियर चाहिँ कंप्रेसन साइडबाट स्टार्ट हुन्छ र अंडर रेनफोर्स को फेलियर चाहिँ टेंशन फेसबाट स्टार्ट हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ ए हुने भयो। अब 496 मा छ द मैक्सिमम स्ट्रेन इन द टेंशन रेनफोर्समेंट in a section of a flexural member at failure shall not be less than if Fy is the characteristic of a steel and Es is the modulus of elasticity of a steel। यसको सही उत्तर हुन्छ Fy by 1.15 Es plus 0.002। यो चाहिँ आईएस कोडमा पनि रहेको छ यो फर्मुला। अब 497 मा रहेको छ द algebraic sum of the vertical force on either side of the section of loaded beam is shear force यसलाई भन्छौं। अब 498 मा के रहेको छ द नन कोहेसिभ सोइल इज। नन कोहेसिभ सोइल कुन हो 498 को चाहिँ फाइन स्यान्ड हुन्छ फाइन्ड हुँदैन फाइन स्यान्ड हुन्छ। नन कोहेसिभ सोइल इज फाइन स्यान्ड हुन्छ। अब द शेयर स्ट्रेंथ अफ कोहेसिभ सोइल इज इक्वल टू 499 को Q/2 हुन्छ। कोहेसिभ सोइल को लागि चाहिँ शेयर स्ट्रेंथ को भ्यालु C जुन कोहेसन छ नि C कोहेसन इज इक्वल टू Q/2 हुन्छ। अब 500 मा पुग्यो हामी इन व्हिच टाइप अफ अ सोइल कोहेसिभ फोर्स इज एज्युम्ड टू बी 0। कोहेसिभ फोर्स चाहिँ कुन सोइल मा 0 हुन्छ कोहेसनै बिल्कुलै हुँदैन त्यो स्यान्डी सोइल मा हुन्छ। र 501 देखि 550 सम्म हामी नेक्स्ट भिडियो में चाहिँ गर्छौं। यो पनि सोधेकै क्वेशन को ल्याउँछु यसमा पनि सोधेकै क्वेशन को लिस्ट रहेको छ 501 देखि 550। र हाम्रो च्यानललाई लाइक र शेयर सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै भिडियो हेर्न चाहदै हुनुहुन्छ र जुन भिडियो तपाईहरुलाई जे चीजको बारेमा चाहियो कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै टाइपको भिडियो म अपलोड गरिराख्छु। हस्त साथीहरु आजको लागि यति नै, धन्यवाद।